काठमाडौँको नागार्जुन नगरपालिकाका जनप्रतिनिधि सक्रियताका साथ विकासका कार्यमा लागि परेका छन् नगरभित्र रहेका सडक विस्तार तथा मर्मत सम्भार नयाँ सडक निर्माण कालोपत्रे पिसिसी ढलान सडक छेउमा नाली निर्माण कलभट निर्माण लगायतका कामले जनप्रतिनिधिको क्रियाशीलता पुष्टि गरेको छ अब नागर्जुङ नगरपालिकाभित्र हामी निर्वाचित भएर आज आएको साढे चार वर्ष भयो त्योभित्रमा हामीले भौतिक पूर्वाधारतर्फ बाटो ढल धल, र ढलान र कालोपत्र साथै खानेपानी अनि तपाईँको शिक्षाको स्कुल स्कुलहरू अनिखेरि तपाईँको चाहिँ नि यो सामुदायिक भवनहरू अनि प्रशासकीय भवनहरू पाँचवटा वडा कार्यालयहरू अनि यो खेलकुदको मैदानहरू र यो इन्टरनेसनल स्ट्यान्डर्डको यो तपाईँको चाहिँ नि खेलकुदको चाहिँ नि तपाईँको चाहिँ नि हलहरू भौतिक पूर्वाधारतर्फ चाहिँ नि यी काम चाहिँ नि हामीले गरेका छौँ अठार करोड लागतमा नागार्जुन पाँचमा नगर अस्पतालको डिपिआर बन्नु एक करोड अस्सी लाख लागतमा सुविधा सम्पन्न रामकोट स्वास्थ्य केन्द्र निर्माण तथा अन्य स्वास्थ्य चौकीको मर्मत सम्भार गर्भवती महिलालाई निशुल्क औषधि फोलिक एसिड र क्याल्सियम सुगर प्रेसरका बिरामीलाई निशुल्क औषधि स्वयंसेविकाहरूलाई मासिक पाँच हजार यातायात खर्च दिने उद्देश्य सहित हाललाई मासिक तीन हजार रकम उपलब्ध गराउँदा नगरको स्वास्थ्य क्षेत्रले पनि राम्रो प्रगति गरेको छ नागार्जुन साथ किम्सीमा अवस्थित एक वर्ष पुरानो कृष्ण मन्दिर परिसरमा झण्डै एक करोड निर्माणको काम अन्तिम चरणमा पुग्नु दसैँवटा वडा कार्यालय भवनहरू सातवटाको निर्माण सम्पन्न हुनु तथा तीनवटाको सम्पन्न हुने चरणमा रहनु बिसवटा खानेपानी आयोजना निर्माण तथा मर्मत सम्भार भएको योजना शाखा प्रमुख नारायण प्रसाद सिन्हाले बताए स्थानीय पाठ्यक्रम निर्माण भई कार्यान्वयनमा रहेको विद्यालय बन्द रहेको अवस्थामा पनि विद्यार्थीहरूलाई सामुदायिक विद्यालयका भवनहरूको मर्मत सम्भार तला थप कोठा थप शौचालय निर्माण तथा घेरावार लगाइनुले शिक्षा क्षेत्रको प्रवर्धनमा उल्लेख्य भूमिका निर्वाह गरिरहेको शिक्षाविदहरूको बुझाइ छ आगो लागिको सम्भावित जोखिमबाट बस्न नगरमा एक घर एक अग्नि यन्त्रको प्रबन्ध गरेको प्रमुख प्रशासकीय अधिकारी सुरेन्द्र थापा मगरले बताए महत्वपूर्ण पर्यटकीय स्थलहरू प्रसिद्ध चार नारायण मध्येको एक इचु नारायण चार धाम मध्येको एक बद्री नारायण धाम सीता पाइला उपत्यका जलमग्न हुँदा भीमसेन गएर बसेको ठाउँ भीमसेन थान शान्ति महादेव मन्दिर कालीदेवी मन्दिर व्हाइट गुम्बा स्विट्जरल्यान्ड पार्क आनी गुम्बा प्रसिद्ध विन्ध्यावासिनी मन्दिर दहचोक लगायतमा विभिन्न संरचना निर्माण तथा मर्मत सम्भार गुरुङ डाँडा थोकमा दुई करोड लागतमा बुद्ध मूर्ति सहितको बुद्ध पार्क र सात अरब लागतमा एसियाकै सबैभन्दा ठुलो मन्दिर राधाकृष्ण मन्दिरको निर्माण प्रक्रिया चल्नुले राजधानीको एक स्वर्गको टुक्राको रूपमा नागार्जुनले पहिचान बनाउँदै गएको सामाजिक विकास शाखा प्रमुख कल्पना अधिकारीले बताइन् झन्डै एक करोड लागतमा नागार्जुन साथ टारमा फुटबल खेल मैदान निर्माण तथा मर्मत सम्भार वडा नम्बर छ नौ र एकमा तिनवटा कबड हल लगायतको निर्माणले नगरले खेल क्षेत्रको प्रवर्धनमा पनि विशेष प्रगति गरेको महसुस भएको वडा नम्बर सातका अध्यक्ष रमेश गौतमले बताए नगरको थप समृद्धिको लागि आफूहरू लागि परेको मेयर मोहन बहादुर बस्नेतको भनाइ छ फलफुलदेखि तरकारी चाहिँ नि भण्डार गर्नको लागि चाहिँ चाहिँ नि के अरे भवनहरू निर्माण गर्दैछौँ र तपाईँको चाहिँ नि यो हाम्रो यहाँ संस्कृति र हाम्रो चाहिँ नि सम्पदालाई चाहिँ नि पर्यटकीय क्षेत्र बनाउनको लागि हामीले पचास हजार बिरुवा त निशुल्क बाँडिसकेका छौँ फलफुल यो आर्थिक लाभ हुने बिरुवाहरू चाहिँ हामीले बाँड्दैछौँ बाँकी कामहरू समयमै सम्पन्न गर्नतर्फ पनि जनप्रतिनिधिहरूको ध्यान जान, जान जरुरी छ सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रकाश कुँवरको साथ ओम प्रकाश पौडेल काठमाडौँ